नमस्ते म क्यान्सर रोग विशेषज्ञ डाक्टर अरुण शाही आज हामी प्रोस्टेट क्यान्सरबाट कसरी बच्ने भन्ने कुरा गर्नेछौ विश्व स्वास्थ्य संगठन अनुसार विश्वमा सबैभन्दा बढी हुने क्यान्सरहरू मध्येमा चाहिँ प्रोस्टेट क्यान्सर नम्बर चारमा पर्न आउँछ त्यसै गरी अमेरिकामा प्रत्येक छजना पुरूषहरूमा एकजनालाई चाहिँ प्रोस्टेट क्यान्सर हुने सम्भावना छ नेपालमा हामीसँग क्यान्सर रजिस्ट्री सिस्टम त्यति मच्योर भइस नभइसकेको भएको भएर अब यो डेटा आउन अलिकति समय लाग्छ त्यसपछि हामीलाई चाहिँ ब्रोस्टेट क्यान्सरको स्ट्याटस के छ भन्ने कुरा नेपालमा थाहा पाउनेछौँ तर ब्रोस्टेट क्यान्सर अहिले सबै लोग्ने मान्छेहरूको टाउको दुखाएको विषय हो त्यही भएर यो विषयमा मैले चाहिँ आज चाहिँ विभिन्न अनुसन्धान विभिन्न क्यान्सर सोसाइटीको गाइडलाइन्सहरूबाट हामीलाई चाहिने कुराहरू झिकेर चाहिँ तपाईँहरूलाई चाहिँ म आज सल्लाह र सुझाव दिन्छु प्रोस्टेट क्यान्सर हुन नदिनबाट बस्ने उपाय भनेको चाहिँ प्रोस्टेट क्यान्सरको स्क्रिनिङ गर्ने हो अहिलेसम्म प्रोस्टेट क्यान्सरको स्क्रिनिङ गर्ने कि नगर्ने भन्ने कुरामा चाहिँ ठुलो डिबेट छ अथवा दुविधा छ तर तर पनि हामीहरूले चाहिँ प्रोस्टेट क्यान्सरको स्क्रिनिङको लागि गरिरहेको जाँच भनेको चाहिँ पिएचए जाँच अथवा प्रोस्टेट स्पेसिफिक एन्टिजिन त्यो जाँच गर्छौँ हामी अब त्यो जाँच कहिले गर्ने अथवा गर्ने कि नगर्ने अब यो जाँच गर्ने कि नगर्ने पपुलेसन बेस्डमा चाहिँ यो जाँच स्क्रिनिङको रूपमा चाहिँ हामीले गर्नु हुँदैन तर यदि कसैको परिवारमा अथवा कोही अलिक कन्सियस भएर कसैले क्यान्सरको स्क्रिनिङ गर्न चाहन्छ भनेपछि उसले चाहिँ डाक्टरको सल्लाह र परामर्श लिएर यसको फाइदा र बेफाइदाको बारेमा बुझेर स्क्रिनिङ चाहिँ गर्न सक्छ कहिले गर्ने यदि एभरेज हो कसै केही रिस्क फ्याक्टर केही पनि छैन घर परिवारमा कसैलाई पनि प्रोस्टेट क्यान्सर छैन भनेपछि त्यो मान्छेले चाहिँ पचास वर्षको उमेरमा चाहिँ गएर प्रोस्टेट स्पेसिफिक एन्टिजिनको जाँच गर्न सक्छ सा। तर यदि चाहिँ घरमा चाहिँ दुई अथवा दुईजना भन्दा बढी प्रोस्टर क्यान्सरको बुवा अथवा दाजुभाइलाई भएको छ भनेपछि उनीहरूले चाहिँ चालिस वर्षको उमेर पुगिसकेपछि पिएससी जाँच चाहिँ गर्नुपर्छ यदि पिएससी लेभल चाहिँ तपाईँको चाहिँ दुईभन्दा माथि आयो भनेपछि तपाईँहरूले चाहिँ प्रत्येक वर्ष गर्ने पिएचसी जाँच यदि दुईभन्दा तल आयो भनेपछि चाहिँ प्रत्येक दुई वर्षमा एचडी गर्दा हुन्छ अब पिएचसी लेभल कति हो त नर्मल अब पिएचसी लेभल एक्ज्याक्टली यति नै हो नर्मल भन्ने छैन किनकि उमेर अनुसार पिएचसीको लेभल पनि हाई बढ्दै जान सक्छ तर यदि एउटा अमेरिकन क्यान्सर सोसाइटीको स्टडी अनुसार यदि तपाईँको पिएचसी लेभल चाहिँ एक नानो ग्राम पर मिलिटरभन्दा कम छ भने तपाईँलाई प्रोस्टर क्यान्सर हुने सम्भावना आठ पर्सेन्ट छ यदि तपाईँको प्रोस्टे पिएसए लेभल फोर नानोग्रामदेखि दस नानोग्रामको बिचमा छ भनेपछि तपाईँलाई प्रोस्ट क्यान्सर हुने सम्भावना पच्चिस पर्सेन्ट छ र त्यसै गरी तपाईँको प्रोस्ट पिएसए लेभल यदि टेन नानोग्राम पर एमएल भन्दा माथि छ भने तपाईँलाई चाहिँ प्रोस्टेट क्यान्सर हुने सम्भावना पचास पर्सेन्ट छ तर तपाईँ चाहिँ प्रोस्टेट क्यान्सर भयो भने पनि आत्तिनु हुँदैन किन आत्तिनु हुँदैन भनेपछि नब्बे पर्सेन्ट प्रोस्टर क्यान्सर चाहिँ इन्डोलेन्ट अथवा स्लो ग्रोइङ हुन्छ जसले चाहिँ तपाईँलाई दुःख दिँदैन र यो प्रोसेस क्यान्सरले चाहिँ तपाईँलाई मृत्युको मौसममा पुर्याउँदैन जम्मा पाँचदेखि दस पर्सेन्ट प्रोस्टर क्यान्सर चाहिँ डरलाग्दो हुन्छ एग्रेसिभ हुन्छ र दुःख दिन्छ र सबभन्दा पहिला प्रोस्टर क्यान्सर चाहिँ हड्डीमा सर्ने भएर अलिक गाह्रो अप्ठ्यारो र त्यसले दुःख दिने दुखाइ हुने हुन्छ त्यही भएर हामीले यदि पिएससी लेभल हाई भयो भनेपछि डक्टरहरूले चाहिँ विभिन्न फ्याक्टरहरू हेरेर बायोप्सी गर्ने कि नगर्ने भन्ने डिसिजन लिन्छन् र बायोप्सी गरिसकेपछि हाम्रो मुख्य उद्देश्य के हुन्छ भनेपछि यो क्यान्सर कतिको एग्रेसिभ हो एकदमै एग्रेसिभ छ हाई हाईली एग्रेसिभ हो भनेपछि हामी चाहिँ ट्रिटमेन्ट दिन्छौँ तर यो लो रिस्क अथवा भेरी लो रिस्कमा आयो भनेपछि यसलाई चाहिँ हामी ट्रिटमेन्ट दिँदैनौँ खालि अब्जर्भेसन मात्रै गर्छौँ त्यही भएर तपाईँहरूलाई चाहिँ प्रोसेस क्यान्सर भइसक्यो भने नातिर्नुहोस् र स्क्रिनिङ चाहिँ गर्नुपर्छ र हामीले चाहिँ रिस्क स्टेटिफिकेसन पनि गर्न जरुरी छ यति कुराहरूमा हामीले ध्यान दियौं भनेपछि पोस्टर क्यान्सरको डर र भयबाट चाहिँ हामी मुक्त हुन्छौं र हाम्रो देशलाई पनि पोस्टर क्यान्सर मुक्त देश बनाउन सकिन्छ धन्यवाद